आदरणीय दर्शकवृन्द नमस्कार। नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रम एवं अन्य समसामयिक विषयमा केन्द्रित रहने कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामीले स्टुडियोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं नेपाली कांग्रेसका जुझारु युवा नेता प्रदीप पौडेललाई निम्ताएका छौँ। दर्शकवृन्द, थाहा छ स्वास्थ्य क्षेत्र एकदम यो क्रिटिकल अथवा एकदमै सेन्सिटिभ क्षेत्र हो। नेपालमा थुप्रै खालका स्वास्थ्य सेवाहरू सरकारले दिइरहेको अवस्था छ। एकातिर स्वास्थ्य क्षेत्रको विषयमा हामीले कुराकानी गर्ने हो भने सुधारका पाटाहरू पनि अगाडि बढिरहेका छन्। त्यसैगरी यसभित्र थुप्रै खालका विकृति विसङ्गतिहरू पनि छन्। हामीले बेला बेलामा चाहिँ हामीले न्युजहरूमा आउने गर्दछ। केही समय अगाडिसम्म मात्रै नेपालका विकट एरियामै सिटामोल नपाएर अथवा जीवनजल नपाएर पनि बिरामीहरू एकदम घाइते अवस्था अथवा सिरियस अवस्था र पहिला पहिला त मृत्युको अवस्था पनि हुने गर्थ्यो। यद्यपि अहिले सुधारका पाटाहरू अगाडि बढिरहेका छन्। समग्रतामा स्वास्थ्य क्षेत्रको स्थिति के छ नेपालमा, अब गर्नुपर्ने के हो मुख्य चिजहरू र माननीय मन्त्री स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यूले मन्त्रालय सम्हालिसकेपछि सुधारका पाटालाई डेली वाइज एकदमै मेहनत साथ केही कुराहरू अगाडि सार्नु भएको छ। केही कामहरू सुरुवात भएका छन्, केही सम्पन्न पनि भइसकेका छन्। अब आगामी दिनमा नेपालको स्वास्थ्य क्षेत्रको स्थिति के रहन्छ लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ हाम्रा विशेष अतिथि। उहाँलाई पहिला हामी कार्यक्रममा वेलकम गरौँ। यहाँलाई कार्यक्रममा वेलकम छ मन्त्रीज्यू। हजुर, हामी स्वास्थ्य क्षेत्रमा यहाँले सुधारका पाटाहरू ल्याउनु भएको। अब हामीसँग टाइम करिब 30 मिनट हुन्छ होइन। छोटकरीमा कुराकानी गऱ्यौँ भने हामीले धेरै कुराहरू बुझ्ने अथवा हाम्रा दर्शकहरूलाई जानकारी गराउने मौका पाउँछौँ। म छोटकरीमा निवेदन गर्छु यहाँलाई। सुरुमा यहाँले एकदम कामको सुरुवात बिदाको दिनमा पनि अफिस जाने, तपाईँले मिटिङहरू गर्ने, कामको सुरुवात एकदम लाखौँलाई गर्नुहुन्छ। हामीले त्यो कुरो बुझिरहेका छौँ। सुरुमा यहाँले केही दिन अगाडि मात्रै एउटा कार्यक्रममा तपाईँले के भन्नुभएको थियो भने मैले अहिलेसम्म कसैको पनि एक कप चिया पनि खाएको छैन भनेर भन्नुभएको थियो। यसको अलिकति क्लियर गरिदिनु, के भन्न खोज्नुभएको हो? मैले एक कप चिया पनि खाएको छैन भनेर मैले एक सुगा भ्रष्टाचार पनि गरेको छैन अथवा मैले त्यतातिर ध्यान दिएको छैन भन्नु खोज्नु भएको के हो? सानो जिज्ञासा होइन, मतलब त्यो एउटा प्रसङ्गवश आएको एउटा विषय थियो। मतलब स्वास्थ्य मन्त्रालयमा सरुवा गर्दा या चाहिँ जे कुरामा पनि यस्तो चलखेल गरिन्छ भन्ने प्रसङ्ग त्यहाँ उठेको थियो। अब मैले आफ्नो भनाइहरू राख्ने सन्दर्भमा चाहिँ अब यो चाहिँ अब बाहिर जति हल्ला भएको छ त्यस्तै चाहिँ होइन, अब हुँदै भएको छैन पनि मैले भन्न सक्दिनँ। तर मैले चाहिँ के गरेको छु भने यो सरुवा प्रक्रियामा पनि एउटा पद्धति बसाल्ने कोसिस गरेका छौँ। यो पटकदेखि हामीले चाहिँ कति समय एक ठाउँमा बिताउन पाइने, कति समय गुज्रिएपछि सरुवा हुने होइन। अब अहिले चाहिँ कस्तो छ भने स्वास्थ्य मन्त्रालयमा भित्र विभिन्न महासङ्घहरू छ। त्यसको नेतृत्व गरेर चाहिँ स्वास्थ्य मन्त्रालयभित्रका वरिष्ठ अधिकृतहरू बस्नु भएको छ। उहाँहरूलाई हामीले अस्पतालको यो मेडिकल सुपरिन्टेन्डेन्ट बनाएर पनि पठाएका छौँ। यो चाहिँ मेरो विचारमा यो पहिलो हो यस्तो भएको। त्यसैले हामीले चाहिँ जस्तै अस्पतालको मेसो बनाउँदा सकेसम्म चाहिँ 11औं तहको बनाउने, सङ्घीय अस्पतालको मेसो बनाउँदा 11औं तहको बनाउने। किनभने त्यो मेसो भनेको चाहिँ लिडर हो कि सिनियर पदको मान्छेले लिड गर्यो भने त्योभन्दा तल्ला पदका पदाधिकारीहरू अथवा अधिकृतहरू परिचालन गर्न सजिलो हुन्छ अनि लामो कन्टिन्युटी भएको व्यक्तिलाई रिवार्ड गरे जस्तो पनि देखिन्छ। त्यसैले चेन अफ कमान्ड राख्न सक्छ भनेर पनि त्यो गरिएको। त्यसैले चाहिँ अब खास गरी यो पदका आधारमा निरन्तरताको चाहिँ एक खालको हायरार्की हुने हो भने त्यसलाई नै मेन्टेन गरौँ भनेर हामीले लागिरहेका छौँ। त्यसैले त्यो के कुरासँग जोडेर मैले भन्न खोजेको हो भने सरुवाको पनि एउटा पद्धति बसाल्ने कोसिस गरेका छौँ। यसलाई चाहिँ अब स्वास्थ्य मन्त्रालयमा साना साना कामहरू पनि भएका छन्। धेरै जसो त हामीले सानै कामहरू गरेको हो। यसलाई चाहिँ सूचना सम्बन्धित यो लाभान्वित हुने पक्षलाई सूचना पुर्याउन पनि यो कुरा बाहिर ल्याउन जरुरी छ। पद्धति बसेको कुरालाई चाहिँ
मतलब मन्त्रालय व्यवस्थित भएको विषयलाई पनि बाहिर ल्याउन जरुरी छ र यो जुन खालको चाहिँ अलिकति अभ्यास छ यसलाई हामीले व्यवस्थित गराउन पनि यी कामहरू गर्न जरुरी छ भन्ने आधारमा मैले आम मान्छेले बुझिने गरी अथवा त्यहाँ उपस्थित हुनुभएकाहरूले बुझिने गरी सरुवामा पनि पद्धति बसालेर काम गर्न खोजिरहेका छौँ भनेर भन्न खोजेको। त्यो प्रसङ्गमा भन्नुभयो। हजुर। हुन त तपाईँको चाहिँ यो स्वास्थ्य मन्त्रालय अन्तर्गतका महाशाखाहरूमा डाइरेक्टर बनाउने विषयहरूमा योभन्दा अगाडिहरू थुप्रै न्युजहरू आउँथे। अब कतिपय न्युजहरू पनि आएको छ त्यहाँ पैसा बुझाएर या भेटी बुझाएर मात्रै डाइरेक्टरहरू चेन्ज गरिदिने। तपाईँले भने जस्तो यो जुन ट्रेन छ नि यो ट्रेनलाई तपाईँले चिर्न खोज्नुभयो। होइन म त्यो ट्रेनै छ त्यो एकदम त्यो कुरा संस्थागतै छ भनेर त मैले भन्दिनँ होइन। तर म मेरो जिम्मा लिन सक्छु कि अहिले पनि कसैले लेख्यो भने त्यो 100% झुठो हो होइन। त्यो कसैले पनि त्यो हुँदै नभएको कुरा गरेर चाहिँ त्यो बदनाम गर्न खोज्ने पनि प्रचलन छ। डाइरेक्टर बनाउनुको लागि भनेर एउटाले लेखिरहेको थियो। के को बिमा कोषको डाइरेक्टरको लागि यो 5 लाखको कुरा आएको थियो नि, तपाईँले यो करप्सनको कुरा गर्नुभयो नि। बिमा कोषको डाइरेक्टर अहिले जो हुनुहुन्छ फेरि त्यसलाई रिपिट गर्नको लागि चाहिँ यो आयो भनेर लेखिरहेको थियो। मतलब यो बेतुकको कुरा, कुनै प्रसङ्ग नमिलेको कुरा, जबरजस्त कसैलाई रिस फेर्ने कुरा, बदनाम गर्ने कुरा पनि लेखिन्छन् होइन। तर म कसैलाई केही नभनिकन के आग्रह गर्न चाहन्छु भने म मेरो ढङ्गबाट स्वास्थ्य मन्त्रालयमै केन्द्रित भएर काम गर्ने कोसिस गरिरहेको छु होइन। अब मैले चाहिँ कुनै पनि चाहिँ गलत प्रवृत्तिलाई आत्मसात गर्ने छैन होइन। मैले एकदम इमान्दारीपूर्वक विवेक प्रयोग गरेर मैले काम गरिरहेको छु। यसमा चाहिँ म सबैलाई साथ दिनका निम्ति अनुरोध गर्न चाहन्छु र मेरो नाममा कसैले गरेको छ भने त्यो मलाई भनिदिन अनुरोध गर्न चाहन्छु, त्यसलाई सार्वजनिक गरिदिन अनुरोध गर्न चाहन्छु, त्यसका तथ्य प्रमाणहरू दिन अनुरोध गर्न चाहन्छु। म यसमा एकदम पुरै आत्मविश्वासका साथ के भन्छु भने पहिले त्यस्ता कहीँ कतै गलत अभ्यासहरू भएका छन् भने त्यो कुरालाई अन्त्य गर्ने, मेरो समयमा त्यो हुन नदिने, सबै कुरा विधि प्रक्रिया मार्फत अगाडि बढाउने र सिस्टम बसाएर चाहिँ अगाडि जाने परिस्थिति मैले निर्माण गर्छु। मन्त्रीजी तपाईँ मन्त्री भएपछि नै तपाईँले एकदमै सानादेखि ठुलासम्म एक खालको प्रोजेक्टै भनौँ नजिकबाट निहालिराख्नु भएको छ। तपाईँ काम गर्दै हुनुहुन्छ होइन। एउटा तपाईँलाई के आरोप लागिरहेको छ नि पूर्व मन्त्री गगन थापाको आइडियामा तपाईँ चलिराख्नु भएको छ भनेर केही मान्छेहरूले आरोप लगाइरहेको छ नि, त्यसमा सत्यता छ र? होइन मतलब हाम्रो उहाँ महामन्त्री हो होइन। हामीहरू चाहिँ अब बढी मिल्ने साथी पनि हौँ होइन। उहाँ पहिला स्वास्थ्य मन्त्री पनि हुनुभएको, उहाँले पनि धेरै गर्नुभएको, त्यसैले उहाँसँग अनुभव पनि छ होइन। अब पार्टीको महामन्त्रीको हैसियतले चाहिँ उहाँ अब लिडर पनि हो होइन। अब हाम्रो चाहिँ आपसी भनौँ न चाहिँ भेटघाट अथवा सम्बन्ध पनि सुमधुरै छ। त्यसैले उहाँसँग आइडियाहरू लिने चाहिँ कुराकानीहरू गर्ने कसरी राम्रो गर्न सकिन्छ त्यसको लागि चाहिँ सुझावहरू लिने कुरा स्वाभाविक हो होइन। अब उहाँले चलाउनु भएको छ चल्नु भएको छ भन्ने कुरा फेरि त्यो अर्को गलत हो। उहाँले मलाई कुनै पनि खालको इन्टरफियर गर्नुभएको पनि छैन। मेरो पार्टीको कुनै पनि नेताले चाहिँ मलाई कहीँ कतै इन्टरफियर गर्नुभएको पनि छैन। आइडिया लिने सन्दर्भमा चाहिँ धेरै पक्षबाट गगनजीसँग आइडिया लिने कुरा स्वाभाविक हो। मैले अरूसँग पनि लिइरहेको छु होइन। फेरि अब हाम्रो पार्टीको महामन्त्री भएकोले शुभेच्छुक भएकोले सबै हिसाबले म सफल भइदियोस्, म मात्रै होइन काङ्ग्रेसका मन्त्री सरकारै सफल भइदियोस् भन्ने उहाँको शुभेच्छा छ। त्यसैले त्यो कुरा चाहिँ अस्वाभाविक होइन। तर कुरा के हो भने अब उहाँले इन्टरफेयर गर्नुभएको छ यसो गर्नुभएको छ भन्ने कुरा चाहिँ 100% गलत हो। मन्त्रीजी तपाईँले सूक्ष्म रूपमा अध्ययन गर्नुभएको छ, 100 दिन पनि बितिसक्यो होइन तपाईँले सम्हाल्नुभयो मन्त्रालय। छोटकरीमा भन्नुपर्दाखेरि नेपालको गाउँ दूरदराज अथवा सबै स्वास्थ्य क्षेत्रलाई नजिकबाट निहाल्दाखेरि चाहिँ मुख्य समस्या के रहेछ? छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ स्वास्थ्य क्षेत्रको गाउँतिरको कुरा गरौँ न अझ बढी, हामी सहर केन्द्रित भन्दा पनि सहरमा पनि छुट्टै खालको समस्या छ। स्वास्थ्यको समस्या एउटा त डकुमेन्टहरूमा नियमहरू बनाइए पनि त्यसलाई पूर्ण रूपमा लागू गरेर पद्धति बसाल्न सकिएको छैन होइन। अब जस्तै तपाईँको चाहिँ काठ सरुवा हुने होइन, करारमा राख्ने, अब चाहिँ भनौँ न यसको विधि व्यवस्था चाहिँ प्रभावकारी ढङ्गबाट पद्धतिगत हिसाबबाट चलेको स्थिति छैन। अनि दोस्रो कुरा कस्तो छ भने अब सबै भ्यालीमा बस्न खोज्ने, बाहिर जान नचाहने,
त्यसमा चाहिँ अर्को समस्या पनि कस्तो छ भने जस्तै यो डाक्टरहरू स्वास्थ्यकर्मीहरू सबै पक्षबाट सुरक्षित छैनौँ कि भन्ने त्यस्तो त्रासदीपूर्ण वातावरण पनि कता कता भएको जस्तो देखिन्छ। अब तेस्रो कुरा चाहिँ हामीले अस्पतालको वर्गीकरण गर्न नसकेर सेवाको आधारमा अस्पतालको पहिचान बनेको छैन, सहियाको आधारमा पहिचान बनेको स्थिति छ। हामीलाई चाहिँ स्वास्थ्य चौकीमा नि एमआरआई चाहिएको छ, वीर हस्पिटलमा त चाहिने नै भयो। हामीले सबै अस्पताललाई एउटै प्रकारको बनाउन खोजिरहेका छौँ, त्यो स्वाभाविक होइन। त्यसैले सेवाको आधारमा अस्पतालको वर्गीकरण हुनुपर्छ। त्यसपछि अर्को विषय हामीले उपचारात्मक प्रणालीको बारेमा मात्रै काम गरिरहेका छौँ होइन। यो प्रिभेन्सनको पाटोमा, यो निरोधक चेतना अभिवृद्धि गर्ने पाटोमा, रोग लाग्न नदिने पाटोमा हामीले कुनै कामहरू गर्न सकेका छैनौँ। त्यसपछि अब जनशक्ति उत्पादन गर्ने कुरालाई पनि हामीले आजको दिनमा आवश्यकता अनुसार व्यवस्थित गर्न सकेको स्थिति छैन होइन। अब त्यसपछि तपाईँको औषधि सुशासन कायम गर्न सकेको स्थिति छैन। अब यो बिमालाई पनि चाहिँ व्यवस्थित गरेर, जस्तै गगनजीको पालामा हामी बिमामा होइन व्यवस्थित गरेर अगाडि लान सकेको स्थिति छैन। यो सबै कुराको चाहिँ व्यवस्थापन जरुरी छ होइन। त्यसैले चाहिँ हामीले अब स्वास्थ्यकर्मीहरूलाई सुरक्षित गर्ने गरी ऐन कानुनहरू बनाउन जरुरी छ। अस्पताललाई वर्गीकरण गर्न जरुरी छ। यो चाहिँ निरोधात्मक पक्षमा व्यवस्थित ढङ्गबाट कामहरू गर्न जरुरी छ। यो स्वास्थ्य चेतना अभिवृद्धि गर्ने, निरोधात्मक पक्षमा काम गर्ने अस्पताल हो भनेर त्यस्ता अस्पतालहरूको पहिचान बनाउन जरुरी छ। हाम्रो 5 प्रकारका अस्पतालहरूले कसले के काम गर्ने हो त्यो स्पष्ट गर्न जरुरी छ। यो रिफरल सिस्टमलाई नागरिकता जहाँ छ त्यहाँ जानुपर्ने व्यवस्था अन्त्य गर्नुपर्छ, तर रिफरल सिस्टम अन्त्य गर्नु हुँदैन। जस्तै वीर हस्पिटल काठमाडौँबाट जानका निम्ति यो महानगरपालिकाले चलाउने, नगरपालिकाले चलाउने सहरी स्वास्थ्य केन्द्रमा गएपछि त्यहाँको रिफरको आधारमा चाहिँ वीर हस्पिटल जाने, टिचिङ हस्पिटल जाने व्यवस्था गर्नुपर्छ। त्यसो गरियो भने मात्रै त्यहाँको भिड चाहिँ कम गर्न सकिन्छ। त्यसैले रिफरल सिस्टम लागू गर्न जरुरी छ, तर जहाँको नागरिकता हो त्यहीँ गएर गर्न आवश्यक छैन। यो तमाम अब मतलब यसमा चाहिँ मैले तपाईँलाई छोटो समय यो 3 तहको सरकारलाई आपसमा समन्वय गरेर अगाडि बढ्न जरुरी। पहिलो मिटिङ पनि गर्नुभयो तपाईले, सक्सेसफुल हो त्यो। अहिलेसम्म नभएको हामीले 3 तहको विषयगत समितिको बैठक पनि चाहिँ हामीले गर्यौँ। अब यी विषयहरू व्यवस्थित गर्न सकियो भने अहिलेकै संरचनाहरूले हामीलाई चाहिँ स्वास्थ्य उपचार प्रदान गर्न सक्ने स्थिति छ। तर त्यो संरचना पूर्ण हुनु पर्यो। बनेका भवनहरूमा आवश्यकता अनुसार पूर्वाधार बनाइनु पर्यो, त्यहाँ आवश्यकता अनुसार उपकरण हुनु पर्यो, आवश्यकता अनुसार जनशक्ति हुनु पर्यो। त्यहाँ चाहिँ कहीँ भवन छ आवश्यकता अनुसार छैन, उपकरण पनि कम छ, जनशक्ति पनि कम छ। तर अब नयाँ जग खनेर नयाँ भवन बनाएर त्यो उपकरण जनशक्ति मलाई लान अहिलेलाई आवश्यक छ भन्ने मलाई लाग्दैन। त्यसैले भइरहेकाहरूलाई पूर्णता कसरी दिने हो, व्यवस्थित कसरी गर्ने हो, यो विषयहरूमा चाहिँ अनि सरकारले चाहिँ यसको प्राथमिकता निर्धारण गर्न सक्नु पर्यो। यसमा बजेट चाहिँ अहिले जम्मा 4% को हाराहारीमा मात्रै छ। 4% बजेट दिएर स्वास्थ्य चल्न सक्दैन। यसमा कम्तीमा 10% बजेट हुनुपर्छ। यदि राज्यको प्राथमिकता स्वास्थ्यमा हो भने कम्तीमा 10% बजेट चाहिन्छ। 48 सालपछि रामवरण यादव स्वास्थ्य राज्य मन्त्री हुँदा केही दरबन्दी थपिएको थियो, त्योभन्दा पछाडि आजसम्म एउटा पनि दरबन्दी स्वास्थ्य मन्त्रालयमा थपिएको छैन। काठमाडौँमा चाहिँ सरकारी अस्पताल एउटा पनि थपिएको छैन। पहिलेका अस्पतालहरूलाई त्यसलाई मतलब उपचार सेवा विस्तार गरियो होला, तर नयाँ अस्पताल बनाइएको स्थिति छैन। त्यस हुनाले यसको ओएनएम गर्न जरुरी छ। स्वास्थ्य मन्त्रालयको ओएनएम सबभन्दा पहिला हुनुपर्छ। हरेक स्वास्थ्य मन्त्रीहरू नयाँ नयाँ आउँदाखेरि चाहिँ हरेकले एउटा नीतिहरू, केही बुँदा नीतिहरू लिएर आएर प्रोग्राम गरेको भनेर उहाँहरूको मुखबाट हामीले धेरै सुन्यौँ होइन। यसको मतलब तपाईँले यसो भन्नु खोज्नुभयो हो, योभन्दा अगाडिका मन्त्रीहरूले केही पनि काम सुरुवात गरेर हिँड्छन्, मैले चाहिँ गर्न आएँ, मैले मात्रै बुझेँ भन्नु खोज्नुभयो? त्यस्तो भनेको होइन, सबैले आफ्नो ठाउँबाट गर्नुभएको छ। गगन थापाजी स्वास्थ्य मन्त्री हुँदा त स्वास्थ्य मन्त्रालयमा धेरै काम भएको देखिन्छ, तर त्यसको कन्टिन्युटी लिगेसीलाई हस्तान्तरण गरेर त्यसलाई विकास गर्न खोजिएको देखिँदैन होइन। म आज मन्त्री भएँ, मैले सुरुवात गरेका केही राम्रा कामहरूलाई भोलि आउने मन्त्रीज्यूहरूले पनि कन्टिन्यू गर्नुपर्छ भन्ने मेरो आग्रह हो। पहिले भएका कतिपय कुराहरूलाई हामीले कन्टिन्यू गर्ने कोसिस गरेका
गरेका छौँ। त्यसैले यो चाहिँ त अब पार्टी फरक आउला, व्यक्ति फरक आउला, सरकारको गठबन्धन फेरिएला, तर मन्त्रालयले केही लगानी गरेर अगाडि बढाएको कार्यक्रमलाई चाहिँ निरन्तरता दिनुपर्छ। सरकारहरू भनेको लिगेसीको आधारमा चल्ने प्रणालीको विकास गरिनुपर्छ। त्यसैले राज्यले केही लगानी केही कुरामा गरिसकेको छ, होइन यो त अर्कै मन्त्रीले गरेको भनेर त्यो लगानी भएकै सम्पूर्ण अन्त्य नष्ट हुने गरी फेरि नयाँ ढङ्गले सुरुवात गरिन खोज्नु हुँदैन। सुरुवात नभएको विषय सुरुवात गर्नुपर्छ। सुरुवात भएको विषय, लगानी भइसकेको विषयलाई चाहिँ निरन्तरता दिनुपर्छ। तर यहाँनिर समस्या के हो भने नि, तपाईँले ठ्याक्कै टु दि पोइन्टमा हुनुभयो। तपाईँले एउटा अहिले जस्तो भन्नुहुन्छ 14 बुँदे सुधारको योजना ल्याउनु भएको छ अस्ति मात्रै तपाईँले, होइन? त्यो बाहेक पनि अरू पनि थुप्रै छन्। तपाईँभन्दा अगाडिका स्वास्थ्य मन्त्रीज्यूहरूले नि एउटा योजनाहरू, नीतिहरू लिएर आइराख्नु भएको छ। यहाँ समस्या कहाँनिर देख्यो भने तपाईँ एउटा पार्टीको हुनुहुन्छ, भोलि तपाईँले एउटा सुधारका पाटाहरू जुन अगाडि बढाउनु भएको छ नि, अर्को पार्टीको मन्त्री आउँदाखेरि त्यसलाई फलो नगर्ने। किन फलो नगर्ने भने त्यो त कङ्ग्रेसको मन्त्री प्रदीप पौडेलले लिएर आएको हो नि, त्यसलाईको यो गुडुल जाला त भनेर ठ्याक्कै त्यो ट्रेन चाहिँ तपाईँले ल्याएका नीतिलाई फलो नगर्ने कारणले गर्दाखेरि यो अवस्था आएको जस्तो लाग्छ। हो होइन, हामीले 14 बुँदे भनेको सबै होइन, यो अगाडिदेखिको ट्रेन देखियो कि म यहाँलाई आग्रह गर्छु, 14 बुँदे भनेको बिल्कुल नयाँ होइन, पहिले काहीँ केही नभएकै विषय ल्याएको होइन। 14 बुँदेभित्र जस्तै गगनजीकै पालामा चाहिँ एकीकृत चाहिँ स्वास्थ्य प्रणालीको विकास गर्ने, 3 तहको सरकारमा आपसी समन्वय गरेर एकीकृत ढङ्गले स्वास्थ्य प्रणालीको विकास गर्ने, त्यही बेलामा ऐन पास भएको, त्यही बेलामा समिति बनेको। त्यो समितिको बैठक त्यसपछि आजसम्म भएको थिएन। मैले त्यही ऐनले व्यवस्था गरेको, तपाईँले पो फलो गर्नु हो त? त्यही ऐनले व्यवस्था गरेको समितिको त्यत्रा मन्त्रीज्यू हुनुभयो त्यसपछि पनि। मैले भनेकै त्यही, त्यो बेलामा सुरु भयो तर त्यसले निरन्तरता पाएन। त्यो बेलामा व्यवस्था भएको ऐनको बैठक मैले अहिले गरेको हो, होइन? यो 3 तहको सरकारलाई जोड्ने काम त्यसरी गरेको हो। जनस्वास्थ्य समिति भन्ने छ, त्यो जनस्वास्थ्य समिति गठन भएको 5 वर्ष भयो। त्यसको बैठक एकपटक मात्रै भएको थियो। अहिले हामीले तत्काल बैठक गरेर 8वटा जनस्वास्थ्य उपसमिति बनायौँ। त्यसमा चाहिँ सबै तहका प्रतिनिधिहरूलाई हामीले जोडेका छौँ, स्वास्थ्य विज्ञहरूलाई जोडेका छौँ, स्वास्थ्य संस्थाहरूलाई जोडेका छौँ। त्यसैले पुरानै कुरालाई, स्वास्थ्य बिमा 1 लाखको पहिला बनेको थियो, होइन? यसलाई व्यवस्थित गर्नुपर्छ, एउटा विषय भयो। यसलाई हामीले 5 लाख बनाउने भनेर भनेका छौँ। पहिले सुरु भएको विषयलाई फराकिलो बनाउन खोजेको, होइन? अब त्यो औषधिको व्यवस्थापन गर्ने विषयमा, होइन, यो चाहिँ यो जेनेरिक औषधिहरू प्राप्त हुने स्थिति निर्माण गर्ने, अब फार्मेसीमा सबै अस्पतालहरूमा चाहिँ फार्मेसी हुनुपर्छ भन्ने निर्णय त पहिल्यै भएको हो नि। अब हामीले फार्मेसी छ तर त्यहाँ औषधि पाइँदैन, औषधि पाइने व्यवस्था गर्न खोजेको हो, होइन? औषधिका मूल्यहरूमा एकरूपता हुनुपर्छ, होइन? औषधि मूल्य समायोजन गर्नुपर्छ, औषधिको मूल्यलाई सार्वजनिक गर्नुपर्छ। अब फार्मेसीले के गर्नुपर्छ भने आफू कहाँ पाइने औषधिको सबै मूल्य टास गर्नुपर्छ, अनि उपभोक्ता, सचेत उपभोक्ताले चाहिँ यो किनेको औषधिको मूल्य कति हो त भनेर भित्तामा हेर्न पाउनु पर्यो हो। त्यसकारण यो चाहिँ अब यो कुरा चर्चा पहिले पनि भएको थियो, तर व्यवस्थित ढङ्गले र पूर्ण ढङ्गले आजसम्म कार्यान्वयन भएको छैन। म आएपछि नि कार्यान्वयन भइसक्यो म भन्दिनँ, तर कार्यान्वयन गर्ने गराउने प्रक्रियामा हामी अगाडि बढिरहेको स्थिति छ। अब हामीले उपकरण कहाँ कति छ, पहिले आएका उपकरण कहाँ कति छ, खरिद कति भएका हुन्, तिनको अवस्था के छ, त्यो आविष्कार केन्द्रको एउटा राम्रो सुरुवात गर्नुभयो हो। आविष्कार केन्द्रलाई हामीले त्यो चाहिँ त्यसमा काम गर्न वातावरण बनाएका छौँ। उहाँहरूसँग सम्झौता सुरु गर्नुभयो, वीर हस्पिटलमा उहाँहरूले गर्नुभयो, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उहाँहरूले गर्नुभयो, उहाँहरूले कान्ति अस्पतालमा गरिरहनु भएको हो। त्यसकारण हामीले सबै अस्पतालमा आविष्कार केन्द्रले गर्ने भनेर हामीले उहाँहरूसँग हामीले MOU गरेको स्थिति छ। अब चाहिँ EMR तपाईँको चाहिँ यो इलेक्ट्रोनिक्स मेडिकल रेकर्डको बारेमा कुराकानी पहिले भएको हो, केही कामहरू पहिले भएको छ, तर हामीले यसलाई व्यवस्थित गर्नको निम्ति चाहिँ यो चाहिँ GIZ सँग सम्झौता MOU गरेर चाहिँ यसलाई काम हामीले केही दिनभित्र 2-3 दिनभित्र हामीले सुरु गर्दैछौँ। प्रत्यारोपणको काम पहिले भएको थियो, अब यसलाई चाहिँ आवश्यकता अनुसार कसरी विस्तार गर्ने। जस्तै अब हामीले चाहिँ कसैको मृत्यु भयो, होइन, उसको अर्गान्सहरू मृत्यु भएको 24 घण्टाभित्र लिन मिल्दो रहेछ। कसैको मृत्यु भयो, उसको परिवारले त्यो मृत्यु भएको व्यक्तिको अर्गान्सहरू 24 घण्टामा झिक्न दिनुभयो भने अब हामीले त्यो परिवारलाई 2 लाख दिने व्यवस्था भोलि निर्णय गर्दैछौँ। त्यसको पैसा दिने ट्रेन के अरे सुरुवात गर्नुभयो अहिले? हो, 2 लाख दिने व्यवस्था हामीले भोलि निर्णय गर्दैछौँ। जुन अस्पतालले त्यसरी चाहिँ त्यो पहिला त हामीले फ्री दान भनेर सुनिन्थ्यो। फ्री दान गर्दा चाहिँ हामीले आवश्यकता अनुसार प्राप्त गर्न सकेनौँ। जस्तै गएको वर्ष चाहिँ यसरी अर्गान्सहरू
अङ्गहरू जम्मा 5 जनालाई मात्रै प्राप्त भयो। 200 जनाको लिस्ट छ प्रत्यारोपण गर्न। अब नातेदारसँग म्याच भएन, अब कसरी प्राप्त गर्ने त? नातेदारसँग म्याच नभएको, नातेदारले दिन नसक्ने अवस्था रहेको व्यक्ति त पैसा खर्च गर्न सक्छ, तर अङ्ग नपाएको कारणले उसले मृत्युवरण गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो अवस्था आउन नदिनका निम्ति हामीले आवश्यकता अनुसार अङ्ग प्रत्यारोपण गर्नका लागि अङ्गहरू जम्मा गर्नेको निम्ति हामीले चाहिँ परिवारले अब चाहिँ मृत्यु पश्चात अङ्गहरू निकाल्ने स्वीकृति दिनुभयो भने उहाँहरूलाई चाहिँ त्यो क्रियाकर्म खर्च पनि उपलब्ध गराउने, त्यो प्रोत्साहित गर्नका निम्ति हामीले त्यस्तो गर्न खोजेको। मन्त्रीज्यू, एकदम इम्पोर्टेन्ट चिज चाहिँ जस्तो अघि मैले सुरुमा प्रसङ्ग ल्याएको थिएँ, नेपालको एकदम रिमोट एरियामा पहिला के सुनिन्थ्यो भने सिटामोल नपाएर, खान नपाएर व्यक्तिको मृत्यु भयो, गाउँमा जीवनजल नपाएर पनि त्यही अवस्था भयो भनेर हामीले अलि अगाडि न्युज सुन्थ्यौँ नि। तपाईँले यसलाई सूक्ष्म रूपमा अध्ययन गर्नुभयो। सरकारले एसेन्सियल ड्रग्स भनेर चाहिँ वितरण गर्छ केही आइटमहरू, होइन? ती सबै आइटम अझै पनि त्यो ठाउँमा पुग्दैन र त्यहाँको चाहिँ निमो गरिब असहाय मान्छेहरूले चाहिँ अहिले पनि औषधि पाउँदैनन् भन्ने जुन गुनासो छ नि, यसलाई तपाईँले एनालाइसिस गर्नुभएको छ, हेर्नुभएको छ, अध्ययन गर्नुभएको छ? यस्तो छ, हेर्नुहोस्, यो चाहिँ यो डेङ्गीको प्रकोप बढेपछि अब अहिले चाहिँ यो जापानिज इन्सेफ्लाइटिसको प्रकोप पनि बढ्दो स्थितिमा छ। योभन्दा अगाडि चाहिँ हैजाको पनि प्रकोप बढेको थियो। यसमा सिटामोलको अभाव हुन्छ कि भनेर यो बढेर भने हैन, मैले नर्मल टाइममा पनि म यहाँलाई अनुरोध गर्दैछु, के अरे हुन्छ कि भनेर मैले औषधि व्यवस्था लिमिटेडको नेतृत्वसँग कुराकानी गरेँ। उहाँहरूसँग 5 करोड पाता चाहिँ सुरक्षित छ। अनि बजारमा हाम्रो स्वास्थ्य मन्त्रालयबाट अनुगमन गर्दा पनि आजको दिनमा सिटामोलको, जीवनजलको अभाव हुने स्थिति छैन। तर यस्तो के छ भने औषधिको अभाव किन हुन्छ अथवा एकदमै धेरै महामारी भएको बेलामा चाहिँ असाध्यै अत्यावश्यक औषधि किन प्राप्त हुन सक्दैन? एउटा त त्यो सङ्ग्रह गर्ने प्रणालीलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ, एउटा कुरा। दोस्रो कुरा, बजारमा अभाव सिर्जना गर्नका निम्ति कालोबजारी हुने त्यस्तो खालको स्थिति पनि छ, होइन? व्यवसायीहरू अभावको बेलामा नाफा कमाउन लाग्ने होइन कि व्यक्तिको सेवा गर्नतिर लाग्ने स्थिति हुनुपर्छ। त्यसले पनि समस्या गरेको। तेस्रो कुरा, हाम्रो आफ्नो उत्पादन नभएको कारणले आयात गर्ने प्रणालीमा मात्रै भर परेको कारणले पनि ती कतिपय समस्याहरू उत्पन्न भएका हुन्। त्यसैले हाम्रो उत्पादन हुनु पर्यो, होइन? यो व्यवसायीहरू समस्याको बेलामा सहयोगी बनिदिनु पर्यो, होइन? र चाहिँ स्वास्थ्य मन्त्रालयले अथवा यो चाहिँ यो स्वास्थ्य क्षेत्रमा काम गर्ने सबै संस्थाले भनेपछि गाउँमा दूरदराज एकदम रिमोट एरियामा चाहिँ अहिले पनि त्यो स्थिति छ कि छैन भनेर मैले तपाईँलाई सोधिरहेको छु। जहाँ सिटामोल पाउन कठिनाइ छ, जहाँ जीवनजल पाउन कठिनाइ छ, अन्य औषधि पनि अहिले स्थानीय तहले पनि हेर्छ, होइन? सुन्नु न, अहिले चाहिँ मैले तपाईँलाई ग्यारेन्टीका साथ के भन्न सक्छु भने अहिले कहीँ पनि अभाव छैन, तर त्यस्तो अभाव हुन सक्छ। त्यसको निम्ति हामीले स्वास्थ्य संस्थाहरू दूर दराजसम्म पुर्याउनु पर्यो। स्वास्थ्य संस्था मात्रै पुर्याएर भएन, त्यहाँ काम गर्ने दक्ष जनशक्ति हामीले पुर्याउनु पर्यो। त्यो मात्रै पुर्याएर भएन, त्यहाँ चाहिँ प्रारम्भिक आधारभूत चेक जाँच गर्ने, परीक्षण गर्ने उपकरणहरू पनि हुनु पर्यो। त्यति मात्रले भएन, चेतना वृद्धि गर्ने काम पनि हामीले गर्नु पर्यो, होइन? स्वास्थ्य चेतना वृद्धि गर्ने काम पनि हामीले गर्नु पर्यो। यो सबै कामहरू गर्न सक्यो भने मात्रै हामीले ग्रामीण क्षेत्रमा स्वास्थ्य समस्यालाई न्यूनीकरण गर्न सक्छौँ। त्यसैले यो गर्ने सन्दर्भमा चाहिँ हामीले ग्रामीण क्षेत्रलाई ठुला अस्पतालहरूसँग जोड्ने, रिफरल प्रणालीलाई व्यवस्थित गर्ने, औषधि सङ्ग्रहित गर्ने, जनशक्ति गाउँ गाउँसम्म पुर्याउने कामका निम्ति चाहिँ व्यवस्थित ढङ्गबाट हामीले दिन दैनिक कामहरू अगाडि बढाइरहेका छौँ। मन्त्रीज्यू, तपाईँले सुधारका पाटाका लागि एकदमै विशेष ध्यान दिएर सूक्ष्म रूपमा चाहिँ सानादेखि ठुला कार्यक्रमहरू सुरु गर्दै हुनुहुन्छ, केही लागू पनि भइरहेका छन्। तर के भनिन्छ भने स्वास्थ्य मन्त्रालयमा चाहिँ एउटा यस्तो समूह छ जो जुनसुकै मन्त्री आए पनि त्यसले विभिन्न सेक्टरबाट चाहिँ पोलिटिकल एप्रोच या कुनै एप्रोचबाट चाहिँ आर्थिकको पाटोबाट चाहिँ उसले मन्त्रीहरूलाई चाहिँ हाई लेभलमा ट्र्यापमा पार्छ। चाहे ठुल्ठुला टेन्डर हुन्, चाहे औजार हुन्, चाहे सामानहरू के किन्नुपर्ने हुन्, त्यो नै हाबी हुन्छ, जसले गर्दाखेरि मन्त्रीहरू त्यता चाहिँ रहनुभुल्ल पर्छन् भन्ने जुन आरोप छ नि, तपाईँले त्यो बुझ्नु भएको छ? मतलब मैले सुनेको पढेको यो खरिदमा चाहिँ धेरै ठुलो चाहिँ चर्चा हुने गर्छ, होइन? म पनि एकदमै धेरै डराइरहेको छु, होइन? म केही गर्दिनँ त्यो मलाई थाहा छ, तर त्यो चर्चा त नगरे पनि गरिदो रहेछ, होइन? मन्त्रीले कहीँ कतै सिग्नेचर पनि गर्दैन, होइन? मलाई त्यस्तोमा चासो पनि छैन, तर त्यो त्यत्तिकै जोडिदो रहेछ। त्यसैले पोलिसी बनाउने सन्दर्भमा चाहिँ
मैले परामर्श गरिरहेको स्थिति छ। मैले विज्ञहरू धेरैलाई बोलाएँ। अब खरिद ऐन संशोधन गर्न त मेरो मात्रै हातमा छैन, तर इटा खरिद गर्नु र स्वास्थ्य सामग्री खरिद गर्नु उस्तै कुरा होइन। त्यसैले यो एनटेकको बैठकमा हाम्रो 23 गते भोलि हुने एनटेकको बैठकमा चाहिँ हामीले यो चाहिँ खरिद प्रक्रियालाई एजेन्डाको रूपमा प्रस्तुत गरेका छौँ हैन। राष्ट्रिय योजना आयोगको स्वास्थ्य हेर्ने सदस्य समेतसँग सल्लाह गरेर उहाँले चाहिँ त्यसलाई प्रस्तावको रूपमा त्यहाँ पेश गर्नुभएको छ हैन। त्यसकारणले चाहिँ यो किन गरेको भन्दा यो चाहिँ खरिद प्रक्रियामा नीतिगत रूपमा सुधार गर्ने विषयहरू के छन्, मैले त्यो लेख्ने पत्रकार मित्रलाई नै अनुरोध गर्न चाहन्छु। तपाईँलाई जानकारी छ भने कृपया यसलाई व्यवस्थित गर्न हामीलाई सुझाव दिनुहोस्। समिति नै बनाउनु पर्ने छ भने पनि तपाईँलाई पनि राखेर म समिति बनाउँछु। यो समस्या मात्र यस्तो भयो भनेर भनिदिएर भएन। समाधान के हो त? सोलुसन के हो? सोलुसन के हो? सोलुसन पनि यहाँहरूलाई सोलुसन त प्रभावमा नपर्ने नै भयो नि मुख्य कुरा त होइन। सोलुसन प्रभावमा नपर्ने, प्रभावको यो व्यक्तिको कुरा कसको अट्याचमेन्ट के छ, कोसँग भेट्छ, कहाँ हिँड्छ, यो कुरा छोड्नु समस्या भएन। यसमा चाहिँ विभिन्न फ्याक्टरले एउटा हाई लेभलको पोलिटिकल एप्रोच, तपाईलाई बाध्यता, त्यो मान्छेहरू त्यसरी नै चाहिँ इन्भल्भ हुने, तपाईलाई ट्र्यापमा पार्ने हैन, यो सबै ट्रेनहरु छ भनिन्छ। भनिने ट्रेन हो यो सबै कुरा नीतिले अन्त्य गर्ने हो। नीतिगत व्यवस्था यस्तो हुनु पर्यो कि मैले गलत काम गर्नै नसकौँ, गर्यो भने म सकिने स्थिति हामीले बनाउनु पर्यो। त्यसैले त्यो नीतिगत व्यवस्था त्यस्तो बनाउन कसरी सकिन्छ हैन। मैले गलत गरेँ भने म कहीँ कतैबाट छुट्नै नसक्ने अवस्था कसरी बनाउन सकिन्छ। त्यसैले चाहिँ हामीले चाहिँ यो खरिद प्रक्रियामा, बिडिङ प्रक्रियामा कसरी चाहिँ पारदर्शी बनाउन सकिन्छ त्यसमा चाहिँ हामीले काम गर्ने कोसिस गरिरहेको स्थिति छ। सरुवामा सिस्टम बसाल्न कोसिस गरिरहेको स्थिति छ। सुरुवात भइसकेको छ। हो, जस्तै 3 वर्षभन्दा बढी एकै ठाउँमा कोही पनि बस्नु सुरुवात गर्नुभयो। केही कामहरु त सुरुवात कस्तो समस्या हुँदो रहेछ भने 3 वर्षसम्म एउटै व्यक्ति एक ठाउँमा बस्यो भने त्यहाँका सबै कुरा उसले बुझ्दो रहेछ। सबै कुरा बुझेर जानकार मान्छेले जनतालाई कसरी सेवा गर्न सकिन्छ भनेर त्यतातिर लाग्नको साटो त्यहाँको रिसोर्सहरू आफ्नो पक्षमा कसरी उपयोग गर्न सकिन्छ हैन। कुनै कार्यक्रम दिन मिल्छ भने आफैले एनजिओ खोल्न लगाउने अनि त्यसैलाई मात्रै दिने हैन। औषधिको कुनै खरिदको कुरा गर्न सकिन्छ भने आफ्नो मान्छेलाई त्यो काम गर्न लगाएर त्यसैबाट ल्याइदिने। त्यसरी एउटै व्यक्तिलाई 3 वर्षभन्दा बढी बस्नु दिनु हुँदैन। त्यसैले त्यो पनि हामीले स्ट्रिक्टली लागू गर्न खोज्दैछौँ। त्यसैले अब कतिपय कुराहरूलाई नीतिगत पक्षबाट सुधार गर्यो भने यस्ता कुराहरू समाधान हुन सक्छ भन्ने मलाई लाग्छ। मन्त्रीज्यू, तपाईँले थुप्रै कामका सुरुवात गर्दाखेरि चाहिँ यो स्वास्थ्य बिमा पनि एउटा इम्पोर्टेन्ट छ। त्यसपछि ओपिडी एकदमै भिड हुन्थ्यो सरकारी अस्पतालहरूमा, तपाईँले 2टा सिफ्ट गर्नुभएको छ हैन। 3 तहको कुरो पनि आइरहेछ। त्यसपछि आविष्कार केन्द्रलाई यो सामानहरूको चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतका एमआरआई, सिटी स्क्यान लगायत अन्य सामानहरू त्यसलाई चाहिँ बनाउन दिने त्यो सुरुवात राम्रो सुरुवात भएको छ हैन। सार्वजनिक दिनमा पनि विधा ओपिडी सेवा गर्ने कुरोहरू ल्याउनु भएको छ, त्यो पनि सुरु भएको छ। अब जस्तो ल्याब टेस्टका कुराहरू छन्, थुप्रै सुरुवातहरू भएको छ, काम सुरुवात हुँदैछ। अलिकति अब हामी धेरै लामो पनि कुरा गर्न सक्दैनौँ किनभने टाइम पनि हामीसँग धेरै छैन। अब यो स्वास्थ्य बिमाकै विषयमा कुराकानी गर्दाखेरि समस्या छ। अब 1 लाखको छ, तपाईँले 5 लाखको प्लान गरिसक्नुभयो होइन। यसलाई अब अलिकति पब्लिकहरूलाई कस्तो गाह्रो भइरहेछ तपाईँले आफैले बुझ्नु भएको छ। मैले धेरै भन्ने कुरो पनि यो राम्रोसँग कार्यान्वयन हुन सकेको छैन 1 लाखको बिमा होइन। एकदमै राम्रो हो तपाईँको 3500ले गर्दाखेरि 5 जना परिवारलाई होइन, 3500ले राम्रो हो। 3500ले 5 जनालाई त्यो बढाउँदै अझ बरु हामी त के भन्छौँ भने 3500को सट्टा चाहिँ बरु 5000 गरौँ, 10,000 गरौँ, 5 जना परिवारलाई सुविधा हुन्छ। तर के हो भने त्यो सुविधा उसले चाहिँ सबै सेक्टरमा पाओस्। अब जस्तो अस्पताल गयो तपाईँको हजुरको अब एउटा सेवा पाउँछ, अर्कोलाई फेरि टिकट काट्नु भन्छ, उसले त बिमाको कन्सेप्ट राखेर आएको हुन्छ होइन। यसमा थुप्रै खालका कठिनाइहरू तपाईँलाई बाध्यता पनि छ। त्यो कोषमा पैसा पनि नहोला। यसलाई अलिकति व्यवस्थित बनाउन के गर्दा चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि यो एकदम राम्रोसँग चाहिँ व्यवस्थित बन्न सक्छ यो स्वास्थ्य बिमाको। मतलब अहिले हाम्रो प्राथमिकताको मुख्य विषय 3टा छ। एउटा स्वास्थ्य बिमा 5 लाख पुर्याएर लागू गर्ने, व्यवस्थित ढङ्गले लागू गर्ने। म बिमाको बारेमा फेरि भन्छु। दोस्रो कुरा चाहिँ औषधि सुशासन कायम गर्ने, औषधिको मूल्य निर्धारण गर्ने, औषधि किन्दा कोही पनि ठगिन नपर्ने स्थिति हामी निर्माण गर्छौँ। दुःख परेको बेलामा चाहिँ फेरि अर्को ढङ्गबाट शोषण गर्ने कुरा हुनु हुँदैन। त्यसैले औषधि सुशासन कुनै पनि हालतमा हामीले लागू गर्छौँ। तेस्रो कुरा चाहिँ स्वास्थ्य प्रदायक संस्थाहरूलाई व्यवस्थित गर्ने, त्यसको दायरा फराकिलो बनाउने, प्रभावकारी स्वास्थ्य सुविधा प्रदान गर्ने गरी त्यसको क्षमता अभिवृद्धि गर्ने। यो 3टा कुरामा बिमाको सन्दर्भमा चाहिँ हामीले के भनेको हो भने
बिमा चाहिँ अहिले प्रभावकारी नभएको दुईटा कारण छ। एउटा त्यसको कोषै छैन हैन, राज्यले 7 अरब दिएर त्यो पुगेन। अनि तपाईले कोषै तपाईको चाहिँ फुलफिल नगरिकन कसरी 5 लाखको प्लान गर्नुभयो? त्यही त मैले भन्दैछु, त्यसको कोष नभएर त्यो अव्यवस्थित भएको हो नम्बर 1। दोस्रो त्यसको व्यवस्थापन प्रणाली जुन छ नि फेक क्लेम भनिन्छ हैन, प्राइभेटहरुमा त्यो न्यूज पनि आएको छ। हो, उपचारै नगरिकन उपचार गरे भनेर कागज बनाउने अनि अस्पतालले त्यसबाट चाहिँ रकम वसुल्ने, यो त्यो फेक क्लेमको जुन व्यवस्था छ, रिफरल सिस्टमको जुन व्यवस्था छ। जस्तै मेरो नागरिकता तनहुको छ, म बस्छु काठमाडौँ, अनि म बिरामी भयो भने बस चढेर तनहु गएर रिफर गरेर ल्याउन मिल्छ। त्यसकारणले चाहिँ यस्ता समस्याहरू अहिले छन् हैन। तपाईले भने जस्तो अस्पतालले चाहिँ दोस्रो दर्जाको नागरिक जस्तो बनाउँछ, क्यास तिर्नेलाई चाहिँ छिटो गरिदिन्छ, के अरे बिमाबाट आयो भने गर्दै गर्दै एउटै बेडलाई तपाईको ढिलो गर्छ। एउटा बेडलाई 300 रुपैयाँ लिन्छ, त्यो बिमा नगरेकोलाई बिमा गर्न 3500 सम्म लिएको छ। हो, अब त्यस्तै तपाईको अस्पतालहरूलाई चाहिँ बिमा कोषले चाहिँ बिमा बोर्डले थुप्रै पैसा तिर्न बाँकी छ हैन। हो, यो सबै कुरा चाहिँ दुईटा कारणले। एउटा रकम कसरी जुटाउँदै हुनुहुन्छ त? पहिला त रकम चाहियो नि त। यसमा सुरक्षित कोष निर्माण गर्नका निम्ति यो अहिले कसरी सुनिदिइरहनु भएको छ भने यो मन्त्रीले 5 लाख पुर्याउँछु भन्यो, 1 लाखको यस्तो हरिबिजोग छ, यसले 5 लाख पुर्याउँछु भन्छ, कसरी पुर्याउँछ होला? मैले 5 लाख पुर्याउँछु मात्रै भनेको होइन, कसरी पुर्याउँछु, त्यो कसरी पैसा प्राप्त हुन्छ भन्ने कुरा पनि हामीले सँगसँगै गरेका छौँ। अब त्यसमा कसरी पुर्याउँछु भन्ने कुरा तपाईँलाई गर्दा एकदमै धेरै लामो हुन्छ। जस्तै छोटकरीमा के छ भने अहिले सङ्घीय सरकार र प्रदेश सरकारले 31 अरब रुपियाँ स्वास्थ्य क्षेत्रमा विभिन्न शीर्षकमा रकम खर्च गरेको स्थिति छ हैन। त्यो चाहिँ त्यसरी छिर लिएर खर्च नगर्ने, एकीकृत रूपमा बिमा कोषमा जाने व्यवस्था गर्ने, अझ स्थानीय तहले खर्च गरेको पनि त्यही जाने व्यवस्था गर्ने। एउटा दोस्रो कुरा, सरकारी सङ्गठित क्षेत्र गैर सरकारी सङ्गठित क्षेत्रमा काम गरेर जति पनि वेतन बुझ्ने नागरिकहरू हुनुहुन्छ उहाँहरूको वेतनबाट 2% बिमा कोषमा जाने व्यवस्था गर्ने हैन। तेस्रो कुरा, राज्यले जुन स्वास्थ्य कर कोष उठाउँछ, आज जति स्वास्थ्य कर कोष प्राप्त हुन्छ त्यसलाई डबल बनाउने, चुरोट 20 रुपियाँ पर्छ र त्यसलाई 40 बनाइयो भने खानेले खान छोड्दैन। त्यसैले डबल बनाएर सम्पूर्ण स्वास्थ्य कर कोष बिमा कोषमा राख्ने व्यवस्था गर्ने, राज्यले उठाउने ट्याक्स भ्याट जति अहिले उठाएको छ त्यसको 0.5% बिमा कोषमा जाने व्यवस्था गर्ने, नागरिकले तिर्ने ट्याक्सको 0.5% बिमा कोषमा जाने व्यवस्था गर्ने, पेट्रोलियम पदार्थ ग्यासमा जसरी बुढी गण्डकीमा उठाइएको छ अब बुढी गण्डकीलाई उठाउन छोडेर बिमा कोषलाई त्यति नै उठाएर बिमा कोषमा जाने व्यवस्था गर्ने, कर्पोरेट अर्गनाइजेसनहरूको CSR फन्ड जुन छ त्यो CSR फन्डको 50% बिमा कोषमा जाने व्यवस्था गर्ने, यो चाहिँ मोबाइलको सिम कार्ड जुन छ NTC एनसेल लगायतका चाहिँ यो चाहिँ त्यसको चाहिँ 1% 0.5% बिमा कोषमा जाने व्यवस्था गर्ने। अझ हामीले त बिजुलीको शुल्कको पनि त्यो गर्ने भनेर प्रस्ताव गरेका छौँ। यो सबै रकमले पुगेन भने यो जनस्वास्थ्य चिट्ठा कार्यक्रम राज्यले नै सञ्चालन गर्ने, पुरस्कार दिने, पुरस्कार दिएर रहेको रकम बिमा कोषमा जाने व्यवस्था गर्ने। त्यसपछि यो फेक क्लेम टोटल्ली यदि कसैले फेक रजिस्टर गर्यो त्यो पनि कारबाही हुने, त्यो फेक रजिस्टर गरेर जसले भुक्तानी दियो त्यो पनि कानुनी कारबाहीमा पर्ने। त्यसको दुईटैको जागिर त गयो। कुनै अस्पतालले गर्यो भने त अस्पतालको जुन रजिस्ट्रेसन हुन्छ नि अनि त्यसको रजिस्ट्रेसन पनि अन्त्य भयो हैन। अनि त्यो यसरी कडा कानुनी व्यवस्था गर्यो भने फेक क्लेम पनि अन्त्य हुन्छ। अर्को चाहिँ यो जुन यो प्रिमियम छ नि, राज्यमा 4 प्रकारका नागरिकहरू हुन्छन्, 2 प्रकारको मैले कुरा गरिसकेँ। एउटा ट्याक्स तिर्ने, एउटा तलब खाने, अर्को हो चाहिँ तपाईँको ट्याक्स पनि नतिर्ने तलब पनि नखाने तर प्रिमियम तिर्न सक्ने त्यसलाई प्रिमियम तिराउने, अर्को यो तिनटै गर्न नसक्ने त्यसलाई सित्तीमा प्रिमियम गराइदिने हैन। यो सबै प्रकारका नागरिकहरूलाई बिमामा ल्याएर जोड्ने। नेपालमा 60 लाख घर परिवार छ भनेर भनिन्छ, 60 लाख नै स्वास्थ्य बिमामा जोड्ने, पैसा तिरेर कसैले पनि स्वास्थ्य उपचार नगर्ने, सबै बिमाको माध्यमबाट उपचार गर्ने, प्राइभेट हस्पिटल सरकारी हस्पिटल सबैमा बिमाबाट उपचार हुने। लागू भयो भने त गजब हुन्छ। कसैले पनि ल्याब टेस्टमा थोरै पैसा तिर्न नपर्ने, एउटै रकम निर्धारण गर्ने। भित्तामा रङ लगाएको छु भनेर ल्याब टेस्टमा बढी पैसा लिन पाइन्छ? तन्ना सफा छ भनेर ल्याब टेस्टमा बढी पैसा लिन पाइन्छ? ल्याब टेस्ट गर्ने मेसिनको पैसा त उति नै हो।
त्यसैले चाहिँ ल्याब टेस्ट यो परीक्षण यो चाहिँ प्रयोगशाला परीक्षणको शुल्क एकरूपता हुने, बिमाले प्राइभेटसँग नि सम्झौता गर्न सक्छ किनभने ऊ सेवा प्रदायक अथवा सेवा किन्ने संस्था हो। हस्पिटलले चाहिँ बिमासँग सम्झौता गर्न सक्छ, त्यो सेवा बेच्ने संस्था हो। त्यसैले ती दुईटा संस्थाहरू प्राइभेट हुन पनि सक्छन्, गभर्मेन्टको हुन नि सक्छन्। सबैले प्राइभेटमा जाने, गभर्मेन्टमा जाने, सबैले बिमाबाट उपचार गर्ने व्यवस्था गर्ने। अनि यो अर्को यो चाहिँ जुन कोपेमेन्ट छ, कोपेमेन्ट अहिले 10% छ। 5 लाख पुर्याउँदा त्यसलाई 7%मा झारौँ, मेरो प्रस्ताव चाहिँ होइन। 50,000 तिर्न अलिक गाह्रै हुन्छ, 35,000सम्म तिरेर कोपेमेन्टको व्यवस्था पनि कडाइका साथ लागू गरौँ। यति गर्न सकियो भने अब यसमा के हुन्छ, नेपाल सरकारको मन्त्रालय श्रम मन्त्रालयले सामाजिक सुरक्षा कोष चलाएको छ, त्यसबाट पनि होइन। नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गतको प्रहरीले त्यहाँ चाहिँ स्वास्थ्य प्रहरी कल्याणकारी कोष चलाएको छ, आर्मीको छ, सेनाको छ, टिचरको छ, सञ्चय कोष छ। यी सबै सरकार मातहतका हुन्। यो सबैलाई बिमा कोषमा जोडौँ। तपाईँको प्लानलाई त सबैले एक्सेप्ट गर्नु पर्यो नि त। यो सुन्नु न, तपाईँ अब यस्तो हुन्छ नि त, मन्त्रीजी भनेको मन्त्रालय कतिसम्म भन्ने ठेगान हुँदैन, पोलिटिकल सिचुएसन त्यस्तै छ नेपालको। तपाईँ यो ठ्याक्क तपाईँ बसिन्जेल यो कार्यान्वयन गर्न सक्नुहुन्छ? हेर्नुहोस्, मैले जनताको निम्ति राम्रो विषयलाई आउने मन्त्रीले यो फलो गर्ला भन्ने त ग्यारेन्टी छैन। मेरो दिमागले भएसम्म मैले आम नागरिकलाई स्वास्थ्य सेवा उपचार गर्ने परिस्थिति निर्माण गर्नका निम्ति, सहजीकरण गराउनका निम्ति, सस्तो र सर्वसुलभ उपचार प्रणाली दिनका निम्ति चाहिँ यो आवश्यक छ भनेर मैले प्रस्ताव गरेको छु। मलाई लाग्छ प्रधानमन्त्रीज्यूलाई पनि काम गर्ने हुटुटी छ, सरकारले त्यसलाई स्वीकार गर्छ। प्रधानमन्त्रीज्यूले त स्वास्थ्य मन्त्रालयको त्यो 100 दिनको उसमा चाहिँ स्वास्थ्यको कामको तारिफै गर्नुभएको छ। डेफिनेटली सरकारले स्वीकार गर्छ। अब यो चाहिँ सेना, प्रहरी, निजामती यो सबै सरकार मातहतको, यसलाई सरकारले रेगुलेट गर्ने, मोनिटरिङ गर्ने, एकीकृत गर्ने काम गर्न सक्छ। अनि यो 3 तहको सरकार पनि एउटै देशको हो नि त, एउटै देशको एउटै नागरिकलाई सेवा गर्न बनेको सरकार हो। त्यसैले यसले छुट्टा छुट्टै काम गर्नुपर्छ भनेर संहितामा त्यस्तो बाध्यता त छैन। राम्रो काम जनताका निम्ति गर्ने काम एकीकृत ढङ्गबाट पनि गर्न सकिन्छ। त्यसैले 3टै सरकारले एकीकृत ढङ्गबाट बिमा प्रणालीलाई लागू गर्ने हो भने, सरकारका सबै संयन्त्र एकद्वार प्रणालीबाट सञ्चालन हुने, बिमाको सन्दर्भमा हुने हो भने यसलाई व्यवस्थित ढङ्गबाट लागू गर्न सकिन्छ। यो एकदमै गर्न नसकिने कुरा होइन, गर्न सकिने कुरा हो। फेरि कसरी गर्ने भन्ने कुरा पनि हामीले प्रष्ट ढङ्गले ल्याएका छौँ। कोष कसरी सिर्जना हुन्छ भन्ने कुरा पनि यो तपाईँको प्लान चाहिँ एकदमै विस्तृत रूपमा चाहिँ अगाडि बढिरहेको छ। त्यसो भने अहिले हामीले शम्भु आचार्यज्यूको नेतृत्वमा हामीले एउटा समिति बनाएका छौँ। उहाँहरूले धमाधम काम गरिरहनु भएको छ। सरकारवाला धेरैलाई भेटेर 3 महिना 4 महिना 6 महिनाभित्र यो केही काम सुरुवात हुन्छ। होइन, प्रतिवेदन 1 महिनामा आउँछ, होइन, 1 महिनामा प्रतिवेदन आउँछ। त्यो प्रतिवेदन क्याबिनेटमा जान्छ। यसमा चाहिँ कस्तो हुन्छ भने कोष कसरी निर्माण गर्ने भन्ने कुरा लेखिएको हुन्छ। त्यसपछि व्यवस्थापन कसरी गर्ने भन्ने कुरा लेखिएको हुन्छ। व्यवस्थापन कसले गर्ने भन्ने कुरा लेखिएको हुन्छ। यो सबै विस्तृत विवरण सहितको प्रतिवेदन आउँछ। त्यो समितिले हामीले चाहिँ एकदम विज्ञ, त्यसपछि योसँग सम्बन्धित सबै मन्त्रालय, राष्ट्रिय योजना आयोग सहितको समिति बनाएका छौँ। त्यो समितिले चाहिँ हामीलाई प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदन क्याबिनेटमा जान्छ। क्याबिनेटमा गएर सरकारले अध्ययन गर्छ। त्यसमा केही करेक्सन गर्नुपर्ने विषय रहेछ भने करेक्सन हुन्छ र त्यसलाई लागू गरिन्छ। यो एकदमै फटाफट अगाडि बढ्यो भने मेरो विचारमा 2 देखि 3 महिनासम्म हामी लागू नै गर्ने स्थितिमा जान्छौँ। हुन्छ, ल, हामी आशावादी बनौँ। यहाँलाई सफलताको शुभकामना बन्छ। यो बिमा कोष चाहिँ यहाँले जुन प्लान गर्नुभएको छ, यो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै खुसीको कुरा पनि हुन्छ। एउटै ट्रेनको आधारमा ट्रिटमेन्ट सुरु हुन्छ जतासुकै। एकदम हामी अरू पनि कुरा गर्ने अवसरमा रहेनौँ किनभने हाम्रो कार्यक्रमको समय सिद्धिसकेको छ। फेरि हामी 3 महिनापछि फेरि तपाईँले जे प्लानहरू अगाडि सार्नु भएको छ, फेरि हामी त्यस विषयमा कुराकानी गरौँला। आइदिनु भयो, टाइम दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, यो अवसरका लागि धन्यवाद। दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली जुझारु युवा नेता प्रदीप पौडेलसँग पछिल्लो समयमा स्वास्थ्य क्षेत्रमा भएका सुधारका पाटाहरू, त्यसभित्र रहेका विकृति विसङ्गति कसरी हटाउने लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।